भगवान श्रीकृष्णको जीवनी र लीला भाग 6 गोपीहरूको वश र हरण। शरद ऋतुको समय थियो। वन अत्यन्त सुन्दर देखिरहेको थियो। यमुनाको पानी निर्मल थियो। पानीमा फुलेका कमलको सुगन्ध वायुसँगै मन्द मन्द बहिरहेको थियो। श्रीकृष्ण गाईबस्तु लिएर अन्य साथीसँगै त्यस वनमा गए। हरिया वृक्ष, पंक्षीका आवाज, वनभित्रको तलाउ, नदी, पहाड आदि देखेर श्रीकृष्ण मोहित भए। उनले आफ्नो कम्मरमा घुसारेको बाँसुरी झिकेर बजाउन थाले। जब उनले बाँसुरी बजाउँथे सबै मोहित हुन्थे। लामो समयसम्म उनीहरूको हृदयमा बाँसुरीको धुन गुन्जिरहेको हुन्थ्यो। त्यस दिन श्रीकृष्ण आफै पनि प्रकृतिको सुन्दरताबाट मोहित थिए। उनको बाँसुरीको धुन यति मिठो थियो, गोपीहरूको हृदयमा उनलाई भेट्ने उत्कण्ठा जगाइदियो। उनीहरूले आफ्ना साथीसँग श्रीकृष्णको रूप, गुण आदिको वर्णन गर्न थाले। हुन त उनीहरू श्रीकृष्णको बाँसुरीको धुनको मिठास वर्णन गर्न चाहन्थे। बाँसुरीको स्मरण हुने बित्तिकै उनीहरूलाई श्रीकृष्णको हावभाव पनि याद आउँथ्यो। उनीहरूले आफूलाई बाँधेर राख्नै सकेनन्। श्रीकृष्णलाई तुरुन्तै भेट्ने इच्छा प्रबल हुँदै गयो। काममा मन लगाउन सकेनन्। नजानिदो तरिकाले उनीहरू श्रीकृष्णतर्फ खिचिँदै गए। शरीरलाई जबरजस्ती रोके पनि मनमा नै उनीहरू श्रीकृष्ण भएको ठाउँमा पुगे। मनमा नै श्रीकृष्णका क्रियाकलापको चिन्तन गर्न थाले। उनीहरूले आफूलाई श्रीकृष्णमय डुबाए, आफूलाई श्रीकृष्णमय बनाए। त्यस दिन उनीहरूले एक आपसमा श्रीकृष्णको निकै प्रशंसा गरे। सधैँ उनकै बारेमा सोचिरहने भएकाले श्रीकृष्णसँग दित मरुन्जेल बस्ने उनीहरूको चाहना बढ्दै गयो। श्रीकृष्णलाई पतिका रूपमा भोग्ने इच्छा गर्न थाले। सबैले मनमा नै प्रार्थना गरे, श्रीकृष्ण मेरो पति बनुन्, मैले उनको भोग गर्न पाऊँ। हेमन्त ऋतुको समय आयो। त्यसको पहिलो महिना अर्थात् मार्गशीर्षमा ब्रजका कुमारीहरू सधैँ कात्यायनी देवीको पूजा र व्रतमा लागे। यो व्रत 1 महिनासम्म चल्थ्यो। ती दिनमा उनीहरू केवल हविष्यान्न खाने गर्थे। उनीहरू बिहान सबैले उठेर नुहाउँथे। किनारमै देवीको बालुवाको मूर्ति बनाएर विभिन्न प्रकारले पूजा गर्थे। पूजापछि उनीहरू मनमा नै प्रार्थना गर्थे, हे कात्यायनी, श्रीकृष्णलाई हाम्रो पति बनाइदिनुहोस्। उनीहरूले जसरी 1 महिनासम्म भद्रकालीको पूजा गरे, बिहानै उठेर सबै जम्मा भई नुहाउनका लागि यमुना जानु उनीहरूको दिनचर्या थियो। बाटोमा उनीहरू श्रीकृष्णको लीला र नामको गान गर्दै जान्थे। एक दिन कुमारीहरूले तटमा पुगेर नुहाउनका लागि कपडा फुकाले। त्यस बेला पनि उनीहरूले श्रीकृष्णकै प्रशंसा गर्दै थिए। उनीहरू नुहाउन नदीभित्र पसे। कुमारीहरूले सधैँ आफ्नो बारेमा कुरा गर्छन् भन्ने श्रीकृष्णले थाहा पाइसकेका थिए। त्यस दिन उनी कुमारीहरूलाई जिस्क्याउने उद्देश्यले साथीहरूसँगै यमुनाको तटमा गए। साथीहरूलाई केही टाढा राखेर उनले कुमारीहरूका सबै कपडा उठाए। पूर्तिका साथ कदम्बको रुखमा चढे। श्रीकृष्णको उपद्रो देखेर उनका साथीहरू हाँस्न थाले। कुमारीहरू आत्तिए, लजाए। श्रीकृष्णले कुमारीहरूतर्फ हेरेर हाँस्दै भने, तिमीहरूलाई यदि इच्छा छ भने आफ्नो लुगा लैजाऊ। तिमीहरूको शरीर व्रत गर्दा गर्दा दुब्लो भइसकेको छ। यदि तिमीहरूको इच्छा छ भने एक्लै या एक साथ पनि आउन सक्छौ। मलाई यसमा कुनै आपत्ति छैन। कुमारीहरू रिसाएनन्, एकअर्कालाई हेर्दै हाँस्न थाले। लाजका कारण निकै बेरसम्म पानीबाट बाहिर निस्कन सकेनन्। घाँटीभन्दा तलको भाग पानीमा भएको कारण उनीहरू चिसोले काँपिरहेका थिए। उनीहरूले श्रीकृष्णसँग आग्रह गरे, श्रीकृष्ण, तिमी यस्तो काम नगर। हामीलाई थाहा छ तिमी नन्द बाबाको प्यारो छोरा हो। सबै ब्रजवासीले तिम्रो प्रशंसा गर्छन्। हेर, हामी पानीभित्र जाडोले काँपिरहेका छौँ। हाम्रो लुगा फिर्ता देऊ। हामी त तिम्रा दासी जस्तै हौँ। तिमीले जे भन्छौ हामी गर्नेछौ। हामीलाई दुःख नदेऊ। हाम्रो लुगा फिर्ता देऊ, होइन भने हामी नन्द बाबालाई कुरा लगाइदिनेछौँ। श्रीकृष्णले आफ्नो हट छोडेनन्। हेर, तिमीहरूले मेरो दासी जस्तै भएको स्वीकार गरिरहेका छौ। यदि मेरो आज्ञा पालन गर्न चाहन्छौ भने यहाँ आएर आफ्नो लुगा लैजाऊ। श्रीकृष्णले त्यत्तिकै लुगा फिर्ता नदिने सङ्केत पाएपछि उनीहरू दुवै हातले आफ्नो गुप्ताङ्ग छोप्दै पानीबाट बाहिर निस्किए। श्रीकृष्ण आफ्नो प्रयास सफल भएकोमा निकै खुसी भए। उनले भने, तिमीहरूले राम्रोसँग व्रत गरेका छौ, तर हेर, यस्तो पवित्र समयमा पनि वस्त्रहीन भएर नुहाइरहेका छौ। तिमीहरूले गल्ती गरेका छौ। जलका देवता वरुण र यमुनाको अवहेलना गरेका छौ। त्यसैले तिमीहरू आफ्नो हात जोडेर यमुनासँग माफी माग, अनि मात्र आफ्नो लुगा लैजाऊ। कुमारीहरूले आफू वस्त्रहीन भएर नुहाएका कारण व्रतमा त्रुटि भएको सम्झे। उनीहरूले श्रीकृष्णको आज्ञा अनुसार हात जोडेर यमुनासँग माफी मागे। यस क्रममा उनीहरूको गुप्ताङ्ग पनि छोपिएन। श्रीकृष्णले उनीहरूका लुगा फिर्ता दिए। कुमारीहरूले श्रीकृष्णलाई गाली गरेनन्। उनीहरूमा श्रीकृष्णलाई भोग्ने इच्छा प्रबल भएर आयो। समागमको इच्छा गर्दै उनलाई एकहोरो हेरिरहे। श्रीकृष्णले थाहा पाइहाले, मलाई थाहा छ तिमीहरू मलाई नै याद गर्दैछौ।
जसले आफ्नो मन र प्राण ममा समर्पित गरेको छ उसको कामनाले उनीहरूलाई संसारको भोगतर्फ लाँदैन। म तिमीहरूको व्रतको अनुमोदन गर्छु। अब तिमीहरू आफ्नो घर जाओ, तिमीहरूको साधना सिद्ध भइसकेको छ। तिमीहरूले आउने शरद ऋतुका रातहरूमा मसँग विहार गर्नेछौ। कुमारीहरू इच्छा नहुँदै पनि त्यहाँबाट गए। त्यसबेला श्रीकृष्णको उमेर केवल 9 वर्षको थियो। विद्वानहरू भन्छन् श्रीकृष्णले कामोत्तेजनाका कारण यस्तो कार्य गरेका थिएनन्। उनी त नग्न स्नानको कुप्रथा हटाउन चाहन्थे। ग्रीष्म ऋतु आयो। दिउँसोको समय अति गर्मी हुन थाल्यो। ती दिनमा घना रुखहरूको छायाले निकै ठुलो काम गर्थे। एक दिन श्रीकृष्णले छायातर्फ संकेत गर्दै साथीहरू स्तोक कृष्ण, अंशु, श्रीदामा, सुबल, अर्जुन, विशाल, ऋषभ, तेजस्वी, देवप्रस्थ र बरुथप आदिलाई सम्बोधन गर्दै भने, हेर यी रुख कति भाग्यमानी छन् जसको पुरै जीवन केवल अरूको हितका लागि बित्छ। यिनीहरू आफैले भने हुरी, वर्षा, घाम आदि सबै सहँदै हाम्रो रक्षा गर्छन्। त्यसैले यिनको जीवन सबैभन्दा श्रेष्ठ छ। यिनकैद्वारा सबै प्राणीलाई सहयोग मिल्छ, सबैको जीवन निर्वाह हुन्छ। जसरी कुनै सज्जन पुरुषको घरबाट कुनै माग्ने खाली हात जाँदैन, त्यस्तै यी रुखबाट पनि सबैलाई केही न केही प्राप्त हुन्छ। यिनले पात, फूल, फल, छाया, जरा, दाउरा, गन्ध, खरानी, कोइला आदिबाट मानिसहरूको कामना पूरा गर्छन्। संसारमा धेरै प्राणी छन्। आफ्नो धन, विवेक, विचार, वाणी र प्राणबाट अरूको भलो हुने कार्य गर्नुमा उनीहरूको सफलता लुकेको हुन्छ। यस्तै कुराकानी गर्दै सबै यमुनाको तटमा गए। यमुनाको चिसो पानी पिए। उनीहरू तटकै छेउमा अवस्थित उपवनमा वस्तु चराइरहेका थिए। त्यही बेला केही भोका गोठालाले श्रीकृष्ण र बलरामको नजिकै आएर भने, बलराम तिमी निकै पराक्रमी छौ। कृष्ण तिमीले ठुला ठुला दैत्यहरूलाई मारिसकेका छौ। हामीलाई निकै भोक लागिरहेको छ। हाम्रा लागि खानेकुराको व्यवस्था तिमीहरूले नै गर्न सक्छौ। श्रीकृष्णले उपाय निकाले। यहाँबाट केही पर केही वेदवादी ब्राह्मणहरूले स्वर्गको कामना गर्दै आङ्गिरस नामक यज्ञ गरिरहेका छन्। तिमीहरू उनको यज्ञशालामा जाओ। मेरो र बलरामको नाम लिएर केही खानेकुरा ल्याओ। श्रीकृष्णका केही साथी ब्राह्मणको यज्ञशालामा गए र अन्न मागे। श्रीकृष्णले माग्न पठाएको भन्दा पनि ब्राह्मणहरूले कुनै वास्ता गरेनन्। उनीहरू ठुला ठुला कर्ममाथि ध्यान दिन्थे, सानातिना कुरामाथि कुनै वास्ता गर्दैनथे। आफूलाई निकै ज्ञानी मान्थे, तर उनीहरूमा बच्चाको जति पनि ज्ञान थिएन। उनीहरू मौन भएको देखेर गोठालाहरू रित्तै फर्के। श्रीकृष्ण र बलरामलाई सबै घटना सुनाइदिए। श्रीकृष्ण हाँसे। उनले साथीहरूलाई सम्झाए, संसारमा बारम्बार असफलता प्राप्त हुन्छ, तर त्यसबाट निराश हुनु हुँदैन। बारम्बार प्रयास गर्दै जाँदा अवश्य सफलता मिल्नेछ। उनले भने, तिमीहरू मेरो र बलरामको नाम लिएर ब्राह्मणका पत्नीहरूसँग खानेकुरा माग। उनीहरूले चाहे जति भोजन दिनेछन्। उनीहरू मलाई निकै माया गर्छन्, मेरो याद गरिरहन्छन्। गोठालाहरू पत्नीशालामा गए। ब्राह्मण पत्नीहरूले श्रीकृष्णको नाम लिने बित्तिकै विभिन्न खानेकुरा तयार गरे। श्रीकृष्णलाई आफै भोजन दिन तम्से। उनीहरूका पति, छोरा, आफन्तले रोक्न खोज्दा पनि रोकिएनन्। उनीहरूले श्रीकृष्णको बारेमा धेरै सुनेका थिए। उनलाई भेट्ने उनीहरूको ठुलो इच्छा थियो। श्रीकृष्ण यमुनाको तटमा साथीहरूबाट घेरिएर बसेका थिए। उनले ब्राह्मण पत्नीहरू कसैले भनेको नमानी आफूलाई हेर्न आएको थाहा पाए। उनीहरूलाई सम्बोधन गर्दै उनले भने, देवीहरू तपाईँहरूलाई स्वागत छ, आउनुहोस्, बस्नुहोस्। हामी तपाईँहरूको कसरी स्वागत गरौँ? म तपाईँहरूको अभिनन्दन गर्छु, तर तपाईँहरू धेरै बेर यहाँ नबस्नुहोस्। अब आफ्नो घर फर्किनुहोस्। तपाईँहरूका पति गृहस्थ हुन्। उनीहरूले तपाईँहरूसँग मिलेर मात्रै आफ्नो यज्ञ पुरा गर्न सक्नेछन्। ब्राह्मण पत्नीहरू आफूलाई रोक्न नसकेर त्यहाँ आएका थिए। पतिले भनेको नमानी आएकाले अब उनीहरूले आफूलाई स्वीकार गर्दैनन् भन्ने ब्राह्मण पत्नीहरूको सोच थियो। श्रीकृष्णलाई देखेपछि उनीहरू मोहित भए। उनीहरूले श्रीकृष्णतर्फ हेर्दै भने, अब हामीलाई कसैले स्वीकार गर्ने छैनन्। अब हाम्रो सहारा कोही पनि छैन। श्रीकृष्णले उनीहरूलाई सम्झाए, तपाईँका आफन्तले तपाईँहरूको तिरस्कार गर्ने छैनन्। उनीहरूले मात्रै किन, सारा संसारले तपाईँहरूको सम्मान गर्नेछ। तपाईँहरूलाई छिट्टै पूर्णता प्राप्त हुनेछ। श्रीकृष्णले उनीहरूलाई भगवानको ध्यान गर्ने तरिका पनि सिकाइदिए। ब्राह्मण पत्नीहरू मन नलागी फर्किए। कुनै पनि ब्राह्मणले आफ्ना पत्नीमाथि थोरै पनि दोष दृष्टि गरेनन्। एक ब्राह्मण पत्नीलाई उनका पतिले श्रीकृष्ण भएको ठाउँमा आउनबाट बलपूर्वक रोकेका थिए। उनले पनि अन्यबाट सुनेर श्रीकृष्णले सिकाए झैँ भगवानको स्वरूपको ध्यान गरिन्। उनको मन एकाग्र हुँदै गयो। ध्यान एकै ठाउँमा केन्द्रित भयो। पछि उनले मनमनै भगवानको ध्यान गर्दै कर्मद्वारा बनेको आफ्नो शरीरलाई छोडिदिइन्।
श्रीकृष्णले ब्राह्मण पत्नीहरूद्वारा ल्याएका भोजन साथीसँगै बसेर खाए। पत्नीहरूको श्रीकृष्णप्रति भक्ति देखेर ब्राह्मणहरूलाई श्रीकृष्ण भगवानको अवतार भएको थाहा भयो। उनीहरूले निकै पश्चाताप गरे। श्रीकृष्ण र बलरामको आज्ञा उल्लङ्घन गरेकोमा आफूहरूले ठूलो अपराध गरेको सम्झे। उनीहरू आफ्नो निन्दा आफै गर्न थाले। हाम्रो जन्म उच्च कुलमा भयो, गायत्री ग्रहण गरेर हामी दुई जाति भयौँ, वेदका मन्त्र पढेर ठुला ठुला यज्ञ गर्यौँ, तर यी सबैको के काम? धिक्कार छ हामीलाई। हाम्रो विद्या खेर गयो, हाम्रो व्रत असफल भयो। ब्राह्मणहरूले निकै पश्चाताप गरे। तुरुन्तै गएर श्रीकृष्ण र बलरामको दर्शन गर्ने इच्छा उनीहरूलाई भयो, तर कंसको डरले गर्दा उनीहरूले दर्शन गर्न जाने आँट गरेनन्। कंसले श्रीकृष्णलाई मार्ने विभिन्न उपाय लगाइरहेका थिए, तर अहिलेसम्म सफल भएका थिएनन्। परमधामको दर्शन। गोपहरूले इन्द्र यज्ञ गर्ने तयारी गरे। वर्षभरिको मौसमलाई कृषि अनुकूल बनाइदिनका लागि इन्द्रसँग प्रार्थना गर्दै इन्द्र यज्ञ गरिन्थ्यो। ब्रजमा यज्ञ हुन लागेको थाहा पाएर श्रीकृष्णले आफ्नो बुवा नन्द बाबासँग सोधे, तपाईहरू कस्तो यज्ञ गर्दै हुनुहुन्छ? यसको फल के मिल्छ? के उद्देश्यले, कसले कुन साधनको प्रयोग गरेर यस्तो यज्ञ गरिन्छ? संसारका मानिसले थाहा पाएर वा नपाई विभिन्न खालका कर्महरूको अनुष्ठान गर्छन्। तीमध्ये बुझेर गर्नेहरूको कर्म फल सफल हुन्छ, नबुझी गर्नेको हुँदैन। मलाई यस यज्ञको बारेमा स्पष्ट बताइदिनुहोस्। नन्दले छोरालाई सम्झाए, भगवान इन्द्र वर्षा गराउने बादलका स्वामी हुन्। उनले नै सबैका लागि अति आवश्यक पानी पार्छन्। हामी तिनै मेघपति इन्द्रको यज्ञको माध्यमबाट पूजा गर्न गइरहेका छौँ। हामीले जुन सामग्रीको प्रयोग गरेर उनको पूजा गर्छौँ, सबै उनले पारेको पानीको कारण उत्पन्न हुन्छ। यज्ञ गरेपछि बचेको अन्नले हामी सबै मनुष्यले जीवन निर्वाह गर्छौँ। मनुष्यलाई खेती आदि प्रयासको फल दिने इन्द्र नै हुन्। यस्तो यज्ञ गर्नु हाम्रो परम्परा पनि हो। जसले काम, लोभ, भय र द्वेषको कारण आफ्नो चलिआएको धर्म छोड्छ, उसको कहिल्यै पनि मङ्गल हुँदैन। श्रीकृष्णले तर्क गरे, बुवा, प्राणी त आफ्नो कर्म अनुसार जन्मिन्छ, कर्मकै कारण मर्छ। उसलाई आफ्नो कर्म अनुसार सुख, दुःख, डर आदि प्राप्त हुन्छ। यदि कर्मलाई सबै चिज नमान्ने र फलदाता ईश्वरलाई सबै चिज मान्ने हो भने पनि कर्म गर्नेलाई नै उनले फल दिन्छन्। कर्म नगर्ने माथि ईश्वरको प्रभुता चल्दैन। जब सबै प्राणीले आफ्नो कर्मकै फल भोगिरहेका छन् भने हामीलाई इन्द्रको किन आवश्यकता पर्यो? यदि इन्द्रले पूर्व संस्कार अनुसार प्राप्त हुने मनुष्यको कर्मफललाई बदल्न सक्दैनन् भने पूजा गर्नुको के तात्पर्य? मनुष्यले त पूर्व संस्कार अनुसार आफ्नो वर्ण र आश्रम अनुकूल धर्मको पालन गर्दै कर्मको आदर गर्नु उत्तम हुन्छ। जसद्वारा मनुष्यको जीवन सुगमतासँग चल्छ, त्यही नै उसको इष्टदेव हो। बादलबाट आफ्नो स्वभाव अनुसार पानी पर्छ, त्यसैबाट अन्न र अन्नबाट सबै जीवको जीविका चल्छ। यससँग इन्द्रको के लिनु दिनु छ र इन्द्रले के नै गर्न सक्छन् र? हामीसँग न कुनै देशको राज्य छ, न त कुनै ठुलो नगर नै हाम्रो अधीनमा छ। हामीसँग गाउँ र राम्रो घर पनि छैन। हामी त सधैँका वनवासी हौँ। वन र पहाड नै हाम्रो घर हो। हामीले त बरु गाईको, ब्राह्मण र पहाडको प्रार्थना गर्नुपर्छ। इन्द्र यज्ञका लागि तयार गरिएका सामानबाट हामी आफ्नै तरिकाले यज्ञ गरौँ र अनेक प्रकारका पाकवान बनाऊ। वेदवादी ब्राह्मणहरूद्वारा हवन गराऊ र दान गरौँ, सबैलाई खुवाऊ। नन्द आदि गोपहरूले श्रीकृष्णको कुरा सहस्र स्वीकार गरे। उनले भने जस्तै यज्ञ हुन थाल्यो। सुरुमा ब्राह्मणबाट स्वस्ति वाचन गराइयो। जम्मा भएका सामग्रीले गाई आदिको पूजा गरियो। गोपहरूले गाईहरूलाई अगाडि लगाएर गोवर्धन पर्वतको परिक्रमा गरे। पर्वतमा पूजा गरे। सबै बुढा गोपहरूले गोवर्धन पर्वत, गाई र ब्राह्मणहरूको विधिवत पूजा गरे। इन्द्रलाई आफ्नो पूजा बन्द भएको थाहा भयो। उनी नन्द लगायत गोपहरूमाथि निकै क्रोधित भए। इन्द्रलाई आफ्नो पदको घमण्ड थियो। उनी आफूलाई त्रिलोकको ईश्वर सम्झन्थे। उनले क्रोधित हुँदै प्रलय गर्ने बादलहरूका निर्देशक सामवर्तक नामक गणलाई ब्रजमाथि बाढी ल्याइदिन आज्ञा दिँदै भने, यी जङ्गली गोठालाहरूको यति ठुलो घमण्ड! एक साधारण मनुष्य कृष्णको बलमा यिनीहरूले म जस्तो देवराजलाई अपमान गरे। कृष्णले नादान, अभिमानी र मूर्ख भए पनि आफूलाई निकै ज्ञानी मान्छ। ऊ आफै मृत्युको घाँस हुनेछ। उसैको सहयोग लिएर गोठालाहरूले मेरो अवहेलना गरे। एक त यिनीहरू धनको नसामा चुर छन्, त्यसमाथि कृष्णले यिनलाई उचालिरहेको छ। तिमी ब्रजमा ठुलो बाढी ल्याइदेऊ, म पनि तिम्रो पछि पछि ऐरावत हात्तीमा चढेर नन्दको ब्रजको नाश भएको हेर्न आउँछु। राजा इन्द्रको आज्ञा पाएपछि सबै बादल ब्रजमाथि मडारिन थाल्यो।
केही समयमै घनघोर वर्षा भयो। चारैतिर बिजुली चम्कन थाल्यो, चट्याङ पर्न थाल्यो, आँधी आउन थाल्यो। बारम्बार बादल जम्मा हुँदै ठुलो पानीको धारा बर्सन थाल्यो। ब्रजको कुना कुना पानीले भरियो। कहाँसम्म छ र कहाँ अग्लो छ भनेर थाहा पाउन कठिन भयो। लगातारको वर्षाले सबै पशु काम्न थाले। ब्रजवासी जाडोको कारण व्याकुल भए, पीडित हुन थाले। अति भएपछि उनीहरूले श्रीकृष्णसँग सहयोग माग्ने निर्णय गरे। उनीहरू आफ्नो टाउको न्योराई बीचमा बच्चालाई राखेर पानीबाट जोगाइरहेका थिए। लगातारको पानी र औलोका कारण केही बेहोस भइसकेका थिए। इन्द्र यज्ञ नगरेका कारण इन्द्रले रिसाएर वर्षा गरेको अनुमान उनीहरूले लगाइसकेका थिए। उनीहरू काँप्दै काँप्दै श्रीकृष्ण कहाँ पुगे। उनीहरूले अनुरोध गरे, श्रीकृष्ण, तिमी निकै भाग्यवानी छौ। तिम्रो भाग्यकै कारण हाम्रो रक्षा हुन सक्नेछ। यस सारा गोकुलको एकमात्र स्वामी रक्षक तिमी नै हौ। इन्द्रको क्रोधबाट तिमीले नै हाम्रो रक्षा गर्न सक्नेछौ। श्रीकृष्णले वर्षा र औलोको कारण सबै पीडित भइरहेका र केही बेहोस भइरहेका देखे। उनले इन्द्रको उपद्रव थाहा पाएले उनले सोचे, हामीले इन्द्रको यज्ञ भङ्ग गरिदिएका थियौँ। त्यसैले ब्रजलाई नाश गर्नका लागि बिना ऋतु पनि इन्द्रले यस्तो आँधी उत्पन्न गरेका हुन्। म आफ्नो योग मायाबाट यसको राम्रोसँग उत्तर दिनेछु। मूर्खतावश आफूलाई लोकपाल मान्ने इन्द्रको घमण्ड म चुर गरिदिनेछु। म योग मायाबाट ब्रजको रक्षा गर्नेछु। उनले खेल खेलमै एउटै हातले गोवर्धन पर्वत उठाए। सानो बच्चाले फुल टिपेजै गरेर हातमा लिए। उनले सबैसँग भने, सबै ब्रजवासीहरू, तपाईहरू आफ्ना गाईबस्तु र सबै सामग्री सहित यस पर्वत मुनि आएर बस्नुहोस्। मेरो हातबाट पर्वत खस्नेछ भन्ने एक मनले पनि नसोच्नुहोस्। अलिकति पनि डराउनु पर्ने आवश्यकता छैन। यस आँधीबाट बचाउनकै लागि मैले यस्तो गरेको हुँ। श्रीकृष्णको आश्वासन सुनेर सबै आफ्ना सामान सहित गोवर्धन पर्वत मुनि छिरे। श्रीकृष्णले सबै ब्रजवासीलाई हेर्दै भोक, प्यासको पीडा, आरामको आवश्यकता आदि सबै बोलेर लगातार 7 दिनसम्म त्यस पहाडलाई उठाइरहे। यस क्रममा उनी अलिकति पनि हल्लिएनन्। श्रीकृष्णको योग माया देखेर इन्द्र अचम्मित भए। आफ्नो सङ्कल्प पुरा नभएको देखेर उनको सबै घमण्ड चुर भयो। त्यसपछि उनले वर्षा रोकिदिए र आँधी बन्द भएर बादल छाटिएपछि श्रीकृष्णले गोपहरूतर्फ हेर्दै भने, अब तपाईहरू निडर हुनुहोस्। आफ्नो सबै सामान बाहिर निकाल्नुहोस्। अब पानी बन्द भइसकेको छ। नदीको पानी पनि घटिसकेको छ। सबैले श्रीकृष्णले भने जस्तै गरे। श्रीकृष्णले खेल खेलमै गोवर्धन पर्वतलाई पहिलाकै अवस्थामा राखिदिए। अब त के चाहियो र? ब्रजवासीको हृदय श्रीकृष्ण प्रतिको प्रेमले भरियो। कसैले उनलाई अङ्गालो मारे, कसैले चुमे, सबैले उनको सत्कार गरे। बुढा गोपीहरूले स्नेहपूर्वक दही, चामल, पानी आदिले उनको मङ्गल तिलक गरे। उन्मुक्त हृदयले शुभ आशीर्वाद दिए। यशोदा, रोहिणी, नन्द र बलरामले पनि उनलाई आशीर्वाद दिए। उनका साथीहरूले उनको सेवा गर्न थाले। गोपीहरूले उनको प्रशंसा गरे। श्रीकृष्णको अलौकिक कर्म देखेर सबै अचम्मित भइरहेका थिए। श्रीकृष्णको अनन्त शक्तिका बारेमा अझै उनीहरूलाई थाहा थिएन। उनीहरू त उनलाई केवल कुनै ठुला देवता होलान् भन्ने सोच्थे। उनीहरूले एकअर्कासँग भने, यस बालकको यो कर्म निकै अलौकिक थियो। यस्तो अद्भुत बच्चाले हामी जस्तो अशिक्षितको गाउँमा जन्म लिनु उसका लागि निन्दाको कुरा हो। जसरी गजराजले कुनै कमल उखेलेर त्यसलाई धारण गर्दछ, त्यस्तै गरेर यस बच्चाले पर्वतै उठाएर 7 दिनसम्म समाइरह्यो। सामान्य मनुष्यले यस्तो गर्न कहाँ सक्छ? उनीहरूले पहिलेका घटनाहरूको पनि चर्चा गरे। श्रीकृष्णले गरेका अद्भुत चमत्कारका बारेमा सबैले थाहा त पाएकै थिए। धेरैले विश्वास गरेका थिएनन्। अब सबैलाई पूर्ण विश्वास भयो। नन्द बाबाले भने, तिमीहरू सावधान भएर मेरो कुरा सुन। जसले गर्दा मेरो छोराको विषयमा तिमीहरूको शङ्का हटोस्। महर्षि गर्गले उसलाई देखेर भनेका थिए, तिम्रो यी बालकले प्रत्येक युगमा शरीर ग्रहण गर्छन्। उनी विभिन्न रङमा जन्मने गर्छन्। यसपटक उनी कृष्ण वर्ण भएर जन्मेका छन्। तिम्रो छोरा पहिला वासुदेवको घरमा पनि जन्मेका थिए। त्यसैले यिनलाई मानिसहरूले वासुदेव पनि भन्नेछन्। यिनको बारेमा मलाई राम्रोसँग थाहा छ। संसारका मानिसले थाहै पाउँदैनन्। यिनले तिमीहरूको सबै विपत्तिलाई सजिलै पार गर्नेछन्। नन्दले गर्गले भनेका सबै कुरा ब्रजवासीलाई सुनाइदिए। त्यसपछि उनले भने, त्यस बेलादेखि म अलौकिक कर्म गर्ने यस बालकलाई भगवान नारायणकै अंश मान्छु। उनका कुरा सुनेर सबै अचम्मित भए। उनीहरूले श्रीकृष्ण र नन्द बाबाको बारम्बार प्रशंसा गरे। गोलोकबाट कामधेनु बधाई दिनका लागि र
स्वर्गबाट देवराज इन्द्र क्षमा माग्नका लागि आए र इन्द्र अत्यन्तै लज्जित भए। त्यसैले उनले एकान्तमा श्रीकृष्णको चरण स्पर्श गरे। उनले श्रीकृष्णको प्रार्थना गरे। कामधेनुले पनि श्रीकृष्णको प्रार्थना गरिन्। प्रार्थनापछि कामधेनुले आफ्नो दूध र इन्द्रले ऐरावतको सुडमा ल्याएको जलले श्रीकृष्णको अभिषेक गरिन्। उनीहरूले श्रीकृष्णलाई गोविन्दको नामले सम्बोधन गरे। अन्य देवताहरू पनि आएर श्रीकृष्णको प्रार्थना गरे। रातको समय असुरको हुन्छ भन्ने नन्द बाबालाई थाहा थिएन। उनी कार्तिक शुक्ल एकादशीको दिन पारेर उपवास गरेका थिए। त्यस दिन उनले भगवानको पूजा गरे। द्वादशीको रात नुहाउनका लागि उनी यमुना भित्र पसे। त्यही मौकामा वरुणका सेवक एक दैत्यले उनलाई समात्यो र आफ्नो मालिक भएको ठाउँमा लिएर गयो। नन्द बाबा हराएपछि ब्रजका सबै गोप श्रीकृष्ण र बलरामको अगाडि गएर भन्न थाले, श्रीकृष्ण अब तिमीले नै बुवालाई ल्याउन सक्छौ। बलराम अब तिम्रै आशा छ। उनीहरू रुन थाले। सबै रुन थालेपछि श्रीकृष्ण नन्दलाई खोज्न हिँडे। उनले आफ्नो बुवालाई वरुणको कुनै सेवकले लगेको थाहा पाए। त्यसपछि उनी वरुण कहाँ गए। वरुणले श्रीकृष्णको स्वागत गरे। नन्द बाबा श्रीकृष्णका बुवा हुन् भन्ने थाहा पाएपछि उनले माफी मागे। मेरो यो सेवक मूर्ख छ, आफ्नो कर्तव्य यसलाई थाहै छैन, त्यसैले यसले भुल गरेको कृपा गरेर उसको अपराध क्षमा गरिदिनुहोस्। तपाईँ आफ्नो बुवालाई लिएर जानुहोस्। यति भन्दै वरुण लोकमा सबैले उनलाई प्रणाम गरे। श्रीकृष्ण बुवालाई लिएर ब्रज आए। सबै आनन्दित भए। नन्द बाबा वरुण लोकमा सबैले आफ्नो छोरोलाई झुकेर प्रणाम गरेको देखेर अचम्मित भए। उनले ब्रजमा आएपछि सबैलाई यो घटना सुनाए। नन्दको कुरा सुनेपछि सबैले श्रीकृष्णलाई भगवान माने। उनीहरूले भगवानको मायातीत स्वधाम हेर्न चाहे। यसका लागि उनीहरूले श्रीकृष्णसँग आग्रह गरे। श्रीकृष्णले उनीहरूलाई पहिला ज्योतिरूप ब्रह्मको दर्शन गराइदिए। यसका लागि समाधिनिष्ठ गुणातीत हुनुपर्ने भएकाले उनले सबैलाई समाधिमा लगे। त्यसपछि उनले सबैलाई भगवानको परम धामको दर्शन गराए। त्यस दिव्य भगवत स्वरूप लोक देखेपछि नन्द बाबा आदि सबै गोप परमानन्दमा डुबे। त्यहाँ उनीहरूले सबैले मूर्तिमान भएर श्रीकृष्णको स्तुति गरिरहेको देखे। यस्तो देखेर सबै परम विस्मित भए।